अहिले कति जिस्किएर मलाई यहाँ भ्याइ नभ्याइ छ। अहिले मेरो फुटो किन खिचिरहनु पर्यो भने नायर त एकचोटि बनाइहाले छ, जागिर खानु छैन, केही गर्नु छैन, किन फोटो खिचिरहनु पर्यो मलाई? काम गर्नु ल ल छिटो खिच, छिटो नजिस्क्यौ मलाई, छिटो खिच। ल हेर त्यो इष्टकोट यो दाउरा सुरुवाल जहिले एउटै दाउरा सुरुवाल एउटै इष्टकोट लगाएर हुन्छ? यसो फोटो खिच्दा त नयाँ कपडा खाइन तिम्रो? अरे भगवान, कति किचकिच गरिरहे, कति किचकिच गरिरहे, चाँडो मकै नङ्ग्याउ या। हेर न क्या, मकै नङ्ग्याउ या, हाम्रो मुख बङ्ग्याउनु पर्दैन, नङ्ग्याइहाल्छु नि। पहिला तिम्रो फोटो खिच्दा त यो मोबाइलै बिरिन्छ, आफ्नै खिच्छु भन्नु। आफू पनि काम गर्नु छैन, अरूलाई पनि अल्मलियाको छ। होइन त्यो राजु मास्टरको मोबाइल किन ल्याइरह? ल्याएपछि दिनु पर्दैन, अर्का सामान ल्याउनु, नाक कान दुखाउनु भने थाहा छ कि छैन? आफ्नो सामान भए त अर्का ल्याइरहनै पर्दैन थियो नि, अहिले किन दिनु पर्यो नि यस्तो सामान? कति निचिया, कति निचिया, काम साम गर्नु केही छैन, खालि निचिया छ, निचिया छ। अब फुटो खिच्ने चाहिँ काम होइन त बा। ए बा, फोटो त खिच्यो कि धुलाउनलाई पैसै छैन, अलिकति पैसा दिन्न बा। खड्कुला खरानी पानी बसालेर पो धुलाउने हो कि? मसँग पैसा छैन, आफ्नै लोग्नेसित माग्नु। दुर्मु भएर भए पो माग्नु नि, घरमै छैन। त्यो भाते पनि घरमा छैन, मसँग पैसा पनि छैन। फुर्कनु यो मोबाइल राजु मास्टरलाई दिने, फर्किँदै एकाग्री पानी ल्याउने, यहाँ पानी सकिया छ, मान्छेलाई तिर्खे लगाइसक्यो। के गरे, चाँडो जाऊ। सो मात्रै छैन, आफूसँग जे छ त्यसमा पो सन्तुष्ट हुनुपर्छ त। छोरो चेस्तै, बुहारी चेस्तै। होइन त सुन्तलीले मेरो फोटो खिच्न भनेर लग्या मोबाइल ल्याउँदिन है क्या हो? दुई दिनलाई भनेर लग्या मोबाइल हप्ता दिन भइसक्यो ल्याउँदिन पा। आफ्नो भने यहाँ यत्रो सानो मोबाइलमा सिम हालेर चलाउनु परेको छ ल। मान्छेको अगाडि ट्याक्क फोन आयो भने पनि उठाउनलाई चाहिँ चर्पी छिर्नुपर्छ, लाजै मर्दो। के तालको केटी रहेछ पा, केटी पनि के भन्नु, आइमै हो। मोबाइल त 3-4 हजार के किनिस कि क्या हो? फोटो त खुब खिचेछस्। के को 3-4 हजार नि आमै? 30-35 हजार पर्याहा। 30-35 हजार त्यो मोबाइल किन्नुको सट्टा दुनो भइसकिने आबे हुँदैन थियो? कम से कम दुध त खान पाइन्थ्यो नि। अब भैँसीले फोटो ठ्याक्क खिच्न मिल्छ आमै? भैँसी उठाउन मिल्छ? अब भैँसी यहाँ मोबाइल गोजीमा यसरी हालेर हालेर हिँड्न मिल्छ? होइन तसँग त्यत्रो महँगो मोबाइल कहाँबाट आयो? सम्झिले किनिदिए भनौँ नि, पक्कै होइन। अब ती ज्वाइँ लफङ्गले किनिदिए भनौँ भने तिनीसँग फुटिया कौडी हुँदैन। अर्काको धुर्मुलाई जे पाए त्यही त नबोलाए आमै, अहिले यहाँ बबाल होला नि फेरि। कति नै एउटा मोबाइल किनिछ, आफ्नै आमालाई गन्दिन। अर्काको मोबाइल बोकेर फुलाउँदै हिँड्नु पर्यो हा, आफ्नो भइदियो नि त हुन्थ्यो नि। हुन त बोकुन्जेल त आफ्नै मोबाइल त हो नि। अब यत्रो दिन त पर्खिनु भयो, एकैछिन पर्खिनु न मास्टर बाबु, पन्ध्रमा गएकी छिन्, आउँछिन् अनि लैजानु होला आफ्नो मोबाइल। के कराइरह बेकारमा? कराउँदैन त मान्छे, एकैछिन फोटो खिच्नु पर्यो भनेर ल्याएको मोबाइल यतिका दिन भइसक्यो, फिर्ता गर्नु छैन, अनि मान्छेले रिस उठ्दैन? मसित के रिसाइरह त, मेरो फोटो खिचिदिनुहोस्, दिनुहोस् न मोबाइल पर्व भनेर म माग्ने गएको थिएँ।
ताल तालका मान्छे आउँछ। ओ बुहारी महारानी, ऊ उहाँको मोबाइल दिनुहोस् रे, कति नै हात्ती नै घोडा ल्याएको छ, उहाँ कराउँदै हुनुहुन्छ मसित। दिन त तर त्यो फोटो चाहिँ झुलाउने बाँकी छ है, पछि एकचोटि फेरि दिनु ल मलाई मोबाइल। के छट्टा गरे यो? खुलुन त्यो मोबाइल। छट्टा गरे होइन बा, साँच्चीकै भन्या हो, मोबाइलै छैन त। मलाई अरू कुरा केही थाहा छैन कि मलाई मेरो मोबाइल चाहियो कि 35,000 चाहियो। 35,000 परेको छ मेरो मोबाइलको। अहिले आएर मान्छे मलाई ठिकलान छोड है, बुढा भन्दै छु मैले। भगवान्, यो मुसु मुन्द्रीले 7.5 निम्ति होइन त, अर्काको सामान ल्याउनै नहुने, ल्याएपछि समयमै फिर्ता गर्नुपर्ने। ए भगवान्, कस्तो दशा आइलाग्यो यो। 35,000 मैले तिर्नु पऱ्यो भने त तिनीहरूको लोन सहीलाई नै घरबाट निकालिदिन्छु म। दारी बा, तपाईँको र मेरो दारी उस्ता उस्तै छ, एकताल फोटो खिचौँ न। ए, तेरो र मेरो फोटो खिच्ने? बेला न कुबेला बजिने होला, तेरो बजीको फोटो खिच भएको। होइन भेटिन भने मोबाइल कहाँगो कहाँगो, अब अम्लाले छुन पाएन, उपे यहाँ त फोटोहरू फटाक फुटु गइहाल्दो रहेछ। ल अनि यति राम्रो मोबाइल कसको चाहिँ होला त भने। अब के फोटो त सुन्तलीको छ त? लो भए भर्खा फोटो सुन्तलीको, सुन्तलीको मोबाइल पो रहेछ, फर्काइदिनु पर्ने भयो। कहाँ छिमेक कहाँ यसरी पारेर राख्नु हुन्छ त हेरी क्या? फर्काउने रे मैले, अब यति राम्रो फोटो आउने मोबाइल के फर्काउने हो भन्छु यी कल्ची। होइन के घुरेर हेरेर आएको के, दिइहाल्छु नि म। ए तैँले पो भेटा छस् मोबाइल? ए यिनीहरूलाई थाहै पो रहन्छ। ए मोबाइल, अँ मोबाइल त भेटेको छैन मैले। अनि अहिले भर के दिइहाल्छु भने त? ल मैले त अस्ति नै 2 महिना चामल पैँचो ल्याएर आएको थिएँ, त्यही दिन्छु पो भनिरहेको थिएँ। मोबाइल त कहाँबाट थाहा हुने मलाई? अनि कसको मोबाइल हराएको तिम्रो? अनि त 35,000 पर्ने मोबाइल कसले भेटायो होला? 35,000? एउटा मोबाइल त मैले बान्द्रेले खेलाएर देखाएको थिएँ है। के रे बल्छीले भने मैले मोबाइल भेटाएको छु रे? कहाँ भेटाएको छु मैले मोबाइल? तैँले नभेटा भए देखा नि त तसित भएको मोबाइल। मैले किन देखाउने? मैले तिमीहरूलाई देखाउनलाई मोबाइल किने हो र? ए बा, यसले आना कानी गरे हिसाबले त मोबाइल यसले नै ल्याउन सक्छ। बिना प्रमाण अहिले चोर दोष लाउने होइन नि, फेरि मुखसुक च्यातिदिन्छु नि। बढी नबोलिकन खुर्कन तसँग भएको मोबाइल देखा नि त। देखाइहाल्छु नि त, चर्केर बोल्नुपर्छ। यो तिम्रो मोबाइल? यो त होइन, अर्कै थियो। अनि त्यसै अर्कालाई चोर दोष लाउने? साँच्ची तिम्रो मोबाइल कस्तो थियो रे? मेरो मोबाइल यत्रो ठुलो कालोमा यस्तो ठ्याक्क गरेर ढकनी लाउन मिल्ने अनि ठ्याक्क खोल्न पनि मिल्ने, त्यसा फोटो त यताले खिचे नि हुने, उता फर्काएर खिच्दा पनि हुने, फेरि फोटो खिचेपछि त्यसा फोटो त यो मेरो यत्रो साइज छ नि, यो साइजभन्दा ठुलो साइज त फोटो आउने ल, त्यस्तो मोबाइल थियो। ए मान्छेको साइज भन्दा नि ठुलो फोटो आउने?
त्यो मोबाइल कसले भेटाएको मलाई थाहा होला। ए बाबु कसले भेटाएछ भन्नु न बाबु, बिन्ती बाबु कसले भेटाएछ भन्नु न, भन्नु न बाबु। नछौ नि त भन्न त भन्छु कि साँच्ची त्यो मोबाइल कतिको थियो, कति मूल्य पर्छ? डङरङै 35,000 को। 35,000 को? त्यत्रो 35,000 को मोबाइल कसले भेटाएको भनिदिनु लागेछु मलाई। फेरि हल्का यस्तो रगडा चाहिँ चाहिन्छ नि फेरि। 35,000 को कुरो छ बाबु, कति त कति बाबुले कति माग्या? तपाईँहरू आफ्नै गाउँठाउँको मान्छे, बढी पनि के भन्नु 5,000 लाग्छ ल। नदिने भए नद्याउनु बाबु, नाच्यौँ न बाबु, नाच्यौँ बाबु। 5,000 लिन्थ्यो बाबु, लिनु पऱ्यो नि त त्यत्रो 35,000 को मोबाइल भन्ने भएपछि। हे भगवान्, अहिले यो 500 लिइराखौँ नि त बाबु। 550 पनि देऊ। होइन अहिले त्यति लिइराखौँ, अब बाँकी पछि गरौँ ल बाबु। 45,000 बाँकी भयो नि फेरि, ल मेरो पछि पछि आउनु। बान्द्रेले कहीँबाट यो मोबाइल देखेर भन्थ्यो कि क्या, यिनीहरू त यतै पो आउँदैछ नि त, अब घरभित्र लुकौँ भने भित्रै आएर खोजेर नि भेट्न सक्छ। आइडिया वाट धन्दै मारेन डाम्नाले कोत्रो तोले लातेले हान्थ्यो, तिनीहरू पनि मलाई खोज्ने आएर चाहे।